धन्यवाद छ पाठक भाइलाई चाहिँ मैले चाहिँ के भन्दाखेरि हामी नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले विभिन्न कार्यक्रमहरू देशैव्यापी रूपमा कार्यक्रमहरू गर्दै आएका छौँ। योभन्दा अगाडि पनि हामी रक्तदान कार्यक्रम गऱ्यौँ, विभिन्न खेल इभेन्ट्सहरू सञ्चालन गऱ्यौँ र त्यो गर्दै गर्दाखेरि हामीलाई लोकतान्त्रिक खेलकुदलाई के आयो भने यो विश्वकै एउटा पर्यटकीय क्षेत्र पोखरा, पोखरामा मात्रै नभइकन यो पोखरामा चाहिँ खेलकुदको गतिविधिहरू त प्रशस्त हुन्छन् र अझै पनि हामीले यो खेलकुद गतिविधिलाई, पोखराको खेलकुद गतिविधिलाई हामी संसारभरि नै फैलाउनको लागि एउटा उपयुक्त ठाउँ पोखरा हो र पोखरा हुँदै गर्दाखेरि वातावरणीय दृष्टिकोणले पनि यो रङ्गशाला उपयुक्त हुनुपर्छ भन्ने हाम्रो लोकतान्त्रिक खेलकुदको मान्यता भयो। त्यसैले हामीले के गर्यौँ भने यो वृक्षारोपण सबभन्दा एउटा चाहिँ यो संसारलाई एउटा चाहिँ स्वस्थ राख्नको लागि र वातावरणीय दृष्टिकोणले अनुकूल बनाउनको लागि वृक्षारोपण नै उपयुक्त माध्यम हो भन्ने हामीलाई लाग्यो र त्यसैले चाहिँ लोकतान्त्रिक खेलकुद गण्डकी प्रदेशको माध्यमबाट यो रङ्गशालाभित्र चाहिँ हामीले चाहिँ यो वृक्षारोपण गर्ने कार्यक्रमको आयोजना गरेका हौँ र यो वृक्षारोपण कार्यक्रमले पक्कै पनि यहाँ आउने खेलाडीहरूलाई र खेलसँग आबद्ध प्रशिक्षकदेखि लिएर खेलसँग आबद्ध सबैलाई यसले महत्त्वपूर्ण योगदान पुऱ्याउँछ भन्ने हामीलाई लागेको छ। जस्तो कि यो हामी वृक्षारोपण कार्यक्रम त गर्छौँ तर यसको संरक्षण चाहिँ हुन सकेका छैन। एकदम त्यो कुरा हामीले लागेकै त्यही हो। अहिले यो मलाई जहाँसम्म लाग्छ वृक्षारोपण कार्यक्रम यो रङ्गशालाको हाताभित्र वृक्षारोपण गरेको हिसाब किताब हेर्ने हो भने पक्कै पनि यो जङ्गलै होला हुनुपर्ने जस्तो अवस्था देखिन्छ। तर कारण के भयो भने यहाँ वृक्षारोपण गर्यो अनि मान्छेहरू चाहिँ त्यसलाई संरक्षण गर्ने वातावरण भएन र हामीले के गरेको छौँ भने कम्तीमा दुई महिनामा एकचोटि लोकतान्त्रिक खेलकुद सङ्घका साथीहरू आएर जुन जुन ठाउँमा हामीले वृक्षारोपण गरेका छौँ त्यसलाई चाहिँ हामी संरक्षणको लागि जे आवश्यकता पर्छ त्यही गर्ने भनेर हामीले त्यो सङ्कल्प पनि गरेका छौँ। मसँग यति बेला कुराकानीमा हुनुहुन्छ लोकतान्त्रिक खेलकुद सङ्घ गण्डकी प्रदेश समितिका अध्यक्ष हरीश्वर पोखरेल। दाइ यहाँलाई स्वागत छ। धन्यवाद। आज तपाईँहरूले यो पोखरा रङ्गशालामा वृक्षारोपण कार्यक्रम गर्दै हुनुहुन्छ, यसको उद्देश्य चाहिँ के हो? वृक्षारोपण कारणले स्वस्थ वातावरण भएअनुसारले खेलकुदमा पनि स्वस्थता आओस् र खेलाडीमा यहाँको प्रशासनिक निकायहरू खर्चमा पनि पारदर्शिता भनेको नि स्वस्थता हो। त्यसले एउटा म्यासेज दिन खोजेको के त भने हामीले सुरुमै सबै चिजमा समग्र चिजमा स्वस्थता हो, खेलाडी स्वस्थ हुन्, हिजोका खेलाडीहरू भूमि खेलाडीहरू स्वस्थ हुन्, यहाँका जाने कर्मचारीहरू अफिसियलहरू सबै स्वस्थ हुन् र खेलकुद स्वस्थ वातावरण बनेर एकदम उन्नत होस् र यसले राष्ट्रको लागि योगदान भनेको मेडलै हो, अन्तर्राष्ट्रिय मेडल प्राप्त होस् भन्ने हाम्रो उद्देश्य हो। यसको लागि पारदर्शिता गर्नको लागि अब भएका हरेक क्षेत्रका जाने विकृतिहरू हटाउनलाई हामीले गर्नको लागि प्रयास सकारात्मक हिसाबले हामीले गर्नको प्रयास गर्नेछौँ र त्यही नै हाम्रो अहिलेको कार्यक्रम। तपाईँ त अब आफू यो युवा अवस्थादेखि नै अब पोखरा रङ्गशालामा हुनुहुन्छ, त्यतिखेरदेखि तपाईँ एउटा अन्तर्राष्ट्रिय खेलाडी पनि, अब तपाईँको अन्तर्राष्ट्रिय अनुभव पनि छ, विश्व तपाईँ घुम्नु भएको छ, पोखरा रङ्गशालाको अहिलेको स्थिति हेर्दा तपाईँलाई कस्तो लाग्छ? यो अहिलेको स्थितिमा राम्रो छ। यो जुन चाहिँ नि मैले मेरो हिसाबमा निष्पक्ष रूपमा कुरा गर्दा कबड्डल सबै अरू चिजहरू आयो, यो विभिन्न व्यक्तिहरूले यसलाई प्रयास गर्नु हो, विभिन्न व्यक्तिको योगदान छ, यसले योगदानले एउटा पोखरामा एउटा सुन्दर अन्तर्राष्ट्रिय खेल गर्ने वातावरण बनाइदिया छ। यसले गर्दा हाम्रो यो पर्यटक प्लस खेलमा पनि एउटा नेपालकै फोकस हुनेछ, त्यो एउटा राम्रो पक्ष। तपाईँ एउटा मार्सल आर्टको खेलाडी पनि, मार्सल आर्ट्सको चाहिँ अझै पनि प्रशिक्षण गर्ने ठाउँ छैन भन्ने खालको आवाजहरू पनि उठिरहेका छन्, अब त्यसतर्फ चाहिँ लोकतान्त्रिक खेलकुद सङ्घले चाहिँ अगाडि बढाउनुको लागि तपाईँको प्रयासहरू के रहन्छ? हामी यसको लागि सम्बन्धित ठाउँमा झगझगाउन छौँ, जुन हलको लागि यो अब समग्र खेलकुद ग्रामैलाई कसरी लाने अनि मार्सल आर्ट हल कसरी तयार गर्ने कसरी गर्ने भनेर त्यो सम्बन्धित ठाउँमा कुरा राखिरहेका छौँ। अझै कहाँ कहाँ जानुपर्छ, जहाँ जानुपर्छ हामी जान तयार छौँ। यो किन मैले हिजो पनि एउटा प्रोग्राममा राखेको थिएँ, हिजो हामी 40 वर्ष अगाडि त्यही ट्रेनिङ गर्छौँ, आजका खेलाडीहरूले पनि त्यही गरिरहेको छ। 40 वर्षमा भनेको एउटा देशले फड्को मारेका इतिहास तर हामी त्यहीँको त्यहीँ छौँ। हुन त त्यहीँको त्यही भन्दा नि अलिकति त केही प्रगति भएको छ, तर हामीले मार्सल आर्ट खेलाडीहरूले खेल्ने ठाउँ आउँदै थियो, त्यसको लागि हामी पहल गर्छौँ र कहाँ कहाँ जानुपर्छ जाने हो। समग्र गण्डकी प्रदेशमा अब लोकतान्त्रिक खेलकुद सङ्घले खेलकुद गतिविधिलाई अगाडि बढाउनु पर्छ भन्ने कुराहरूलाई तपाईँले कसरी उठाउँदै हुनुहुन्छ?
एकदम यसलाई अब हाम्रो काम भनेको खेलाडीलाई प्लेटफर्म दिने र खेलाडीलाई राम्रो दिने. हिजोका आजका दुःख परेका खेलाडीहरू सबै सम्पन्न हुन्छन् भन्न सकिँदैन. परिस्थितिले कसलाई तल माथि पुर्याउँछ त्यो बेलामा दुःख परेका खेलाडीहरूलाई हामीले हातेमाले गरेर उहाँहरूलाई उठाउने. भन्नुको मतलब अब पारायसी प्रब्लम पनि हामीले के सपोर्ट गर्न सक्छौँ. हस्पिटलमा जानु पऱ्यो भोलि म गएँ भनेदेखि म एक्लै जानु र 10 पछाडि मसँग हुनुमा मलाई मनोबल उच्च हुन्छ. हरेक कुराको सपोर्ट हुने हामी त्यस कारणले हामी समग्र खेलाडीहरू खेलाडी हाम्रो संस्थामा खेलाडीकै पछाडि छ. हामी दुःख सुखमा साथ दिन आएको हो, खास अरू होइन.